यो टाइप 2 मा जाउँ हामी टाइप 2 मा चाहिँ हाम्रो बाइनरी नम्बर सिस्टम टु डेसिमल नम्बर सिस्टम अब यो अस्ति रुल्स बनाएको थियो हामीले रुल्समा चाहिँ के भनेको थियो भन्दाखेरि स्मल के थियो त भन्दाखेरि लार्ज बेसबाट स्मलमा स्मल बेस भयो भने चाहिँ डिभाइड यदि स्मल बेसबाट लार्ज बेसमा लानु छ भने त्यसलाई हामी के गर्छौँ त मल्टिप्लाई गर्ने भनेर भनेको हामीले त्यसलाई पनि गरौँ अब हामीसँग गिभन के छ त भन्दाखेरि 1011 है त यसलाई चाहिँ हामी लानु पर्ने सो 1 into 2 plus 0 into 2 plus 1 into 2 plus 1 into 2 पावर आफै आने हो 0 1 2 3 सो 2 को पावर 3 भनेको कति त 2 into 2 into 2 प्लस अब यो त 0 भइहाल्यो किनकि 0 ले मल्टिप्लाई गरेपछि 0 भइहाल्छ यो अनि यहाँ चाहिँ 2 मात्र हुन्छ किनकि 2 को पावर 1 हो प्लस यो 1 into 2 को पावर 0 भनेको के हो त 1 सो यो भनेको 8 प्लस 0 प्लस 2 प्लस 1 यो भनेको कति आयो त हाम्रो 8 प्लस 2 10 10 प्लस 1 चाहिँ हाम्रो के त 11 बेस कति आयो त यो बेस 10 11 बेस 10 इज द एन्सर यसरी चाहिँ हामीले गर्न सकिन्छ अर्को हामीसँग यसको बेस 10 एन्सर आयो अर्कोमा हामीसँग अर्को इक्जाम्पल लिएको छु मैले सो हामीसँग गिभन के छ 1 0 0 0 1 यसमा पनि सेम त्यही नै हो 2 ले मल्टिप्लाई गर्ने हो 1 into 2 प्लस 0 into 2 सेकेन्डको भयो त्यसपछि थर्डको फेरि 0 into 2 प्लस फोर्थको भयो 0 into 2 प्लस लास्ट हाम्रो 1 को 1 into 2 सो पावर गरेर आफै गरौँ 0 1 2 3 and 4 सो 2 को पावर 4 भनेको मैले डाइरेक्ट लेखेँ 16 प्लस 0 प्लस यो पनि 0 हो खासमा 0 प्लस 0 प्लस यो 2 into 2 को पावर 1 भनेको 1 भएपछि यो 1 भयो सो द्याट मिन्स एन्सर इज द 17 बेस 10 इज द एन्सर सो अर्को इक्जाम्पलमा जाउँ अर्को इक्जाम्पल हाम्रो दिस वान इज हर्ड 10100 सो यसमा पनि सेम त्यही नै हो 1 into 2 प्लस 0 into 2 प्लस 1 into 2 प्लस 0 into 2 plus 0 into 2 so power हालौं 0 1 2 3 and 4 so यो 2 को power 4 भनेको what 16 plus 0 भइहाल्यो plus 2 को power 2 what 4 plus 0 भइहाल्यो यो पनि हाम्रो के त 0 भइहाल्यो so कति आयो त यो 20 base 10 is the answer so अर्कोमा जाउँ so यो चाहिँ हाम्रो क्लास 4 को so 1 0 0 1 1 बेस 2 लाई लानु पर्ने बेस 10 मा त्यसैगरी 1 1 0 0 बेस 2 लाई लानु पर्ने बेस 10 मा त्यसैगरी 1 1 0 डबल 1 0 यसलाई पनि बेस 10 मा लानु पर्ने त्यसैगरी 1 0 ट्रिपल 1 0 बेस 2 लाई पनि बेस 10 मा लानु पर्ने अर्को तीनटा 1 डबल 0 डबल 1 बेस 2 लाई पनि बेस 10 मा लाने यो चाहिँ तपाईहरुले प्र्याक्टिस गर्नुस् र एन्सर चाहिँ कमेन्ट आउट गर्नुस् ल थ्यांक यू फर वाचिङ प्लिज don't forget to subscribe and don't forget to press the bell icon.